नमस्ते, तपाईहरुलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई यूफोर्बिया मिली कसरी कटिङबाट सजिलै तरिकाले लगाउने त्यो देखाउन गइरहेको छु। आज म तपाईहरुलाई दुईटा मेथडले देखाउने छु। यहाँ मैले हेर्न सक्नुहुन्छ यूफोर्बिया मिलीको केही कटिङ्सहरु लिएर राखेको छु। यो कटिङहरुलाई मैले 2 देखि 3 दिनसम्म छायामा राखेर सुक्नलाई छाडिदिए। यदि तपाईले कटिङ ल्याएर डाइरेक्ट लगाइदिनु भयो भने यसमा के हुन्छ भने सेतो खालको दूध जस्तो लेटेक्स निस्किने गर्छ। त्यसले गर्दा डाइरेक्ट माटोमा लगाइदिनु भने फंगसको अट्याक भएर तपाईको कटिङ फेल हुन जान्छ। त्यसलाई यसलाई 2-3 दिनसम्म छायामा राखेर सुक्न दिनु होला। अब यहाँ जुन मिडियम मैले युज गर्न गइरहेको छु, यो मिडियममा मैले नर्मल गार्डन सोइल युज गरेको छु र स्यान्ड र राइस हक्सको युज गरेको छु। तपाईहरुसँग राइस हक्स छैन भने नर्मल गार्डन सोइल र स्यान्डको युज गर्नु होला। अब म यो कटिङहरुलाई यसमा लगाइदिन गइरहेको छु। एकचोटी कटिङहरुलाई लगाइदिसकेपछि यसमा तपाईले पानी हालिदिनु होला र यसलाई 25 दिनदेखि 1 महिनासम्म छायामा राख्नु होला। र यसको रिजल्ट म तपाईहरुलाई पछि देखाउने छु। यसैगरी मैले यहाँ एउटा हाइब्रिड पपायाको बिउ जुन मेवाको बिउ हुन्छ हाइब्रिड खालको त्यो उमारेको थिए। यसको पनि बिउ उम्रिरहेछ र यसको अपडेट म तपाईहरुलाई पछि दिनेछु। र अब फेरि भिडियोतर्फ आउँ। अर्को मेथड भनेको वाटरमा पनि तपाईलाई यूफोर्बिया मिलीको कटिङलाई इजिली ग्रो गर्न सक्नुहुन्छ। जस्ट एउटा कपमा पानी लिनु र यसलाई कटिङलाई हालेर यसलाई पनि 20 देखि 25 दिनसम्म राखिदिनु होला र 20-25 दिनपछि हेर्नुहुन्छ तपाईले अटोमेटिक त्यसमा रुट आइसकेको हुन्छ र यसलाई त्यसपछि तपाईले आफ्नो गार्डनमा या फिर गमलामा लाउन सक्नुहुन्छ।